हेलो साथीहरु, आज मैले हजुरहरुको लागि एकदमै एउटा इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु जसबाट तपाईले एकदमै राम्रो अर्निङ गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै इजी छ हैन, जसबाट तपाईले राम्रो अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईले यस्तै अर्निङ सम्बन्धी भिडियोहरु चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला। यो भिडियो चाहिँ तपाईले कसरी अर्निङ गर्न सक्नुहुन्छ भनेपछि तपाईले यो युट्युबबाट हो हैन, युट्युबमा तपाईले कसरी आफ्नो मेहनत अथवा आफ्नै स्किलहरु नदेखाइकिन पनि तपाईले यसबाट अर्निङ गर्न सक्नुहुन्छ। त्यस्तो तरिका लिएर आएको छु जसबाट तपाईले राम्रो अर्निङ गर्न सक्नुहुन्छ। यसको लागि तपाईलाई एउटा एडिटिङ स्किल चाहिन्छ, तपाईले जसबाट सिम्पल एडिटिङ स्किल जसलेबाट तपाईले अर्निङ गर्न सक्नुहुन्छ। तपाईले मोबाइल युज गर्नुहुन्छ भने मोबाइलमा काइनमास्टर भन्ने एप हुन्छ जसबाट तपाईले अडियो र भिडियोलाई एड गरेर एकैचोटी प्ले गर्न गराउनु पर्ने हुन्छ। त्यस्तो गरिसकेपछि भिडियोलाई हल्का लङ गरेर भिडियोलाई हल्का लम्बाएर तपाईले त्यसलाई युट्युबमा अपलोड गर्नुपर्ने हुन्छ। युट्युबमा अपलोड गरिसकेपछि त्यो भिडियो अरु मान्छेहरुले हेरिसकेपछि तपाईकोमा भ्युजहरु बढ्नेछ, वाच टाइम आउनेछ, सब्स्क्राइबरहरु गेन गर्नुहुनेछ। गेन गरिसकेपछि तपाईको च्यानल मोनेटाइज भयो भने तपाईले त्यसबाट राम्रो अर्निङ गर्न सक्नुहुनेछ। यदि तपाईले यस्तै अर्निङ गर्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नु होला, किनकि यो भिडियो तपाईहरुकै लागि हो। यदि भिडियोमा तपाईले केही बुझ्नु भएको छैन भने तपाईले मलाई इन्स्टाग्राम एकाउन्टमा फलो गरेर मेसेज पनि गर्न सक्नुहुन्छ र फेसबुक एकाउन्टमा पनि मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर तपाईले के बुझ्नु भएको छैन यो भिडियोमा भन्ने कुरा मलाई फेसबुक एकाउन्टमा पनि भन्न सक्नुहुन्छ। मैले चाहिँ फेसबुक एकाउन्टको लिंक तल डिस्क्रिप्सनमा दिएको छु र इन्स्टाग्रामको पनि तल डिस्क्रिप्सनमै दिएको छु। त्यहाँबाट तपाईले मलाई फ्रेन्ड रिक्वेस्ट र फलो गर्न सक्नुहुन्छ। साइटको नाम चाहिँ pixabay.com हो हैन, मैले तपाईलाई सर्च गरेर देखाउँछु हैन। साइटको इन्टरफेस ड्याशबोर्ड चाहिँ यस्तो हुनेछ हैन। तपाईले फर्स्टमा ओपन गर्दाखेरि मैले तपाईलाई यसको लिंक डिस्क्रिप्सनमा दिने छु। यसबाट तपाई डाइरेक्ट यसमा ओपन रिडाइरेक्ट हुन सक्नुहुनेछ। यसमा आइसकेपछि तपाईलाई इमेजहरु देख्न सक्नुहुन्छ, कस्तो इमेज चाहिएको हो तपाईले यहाँ सर्च गर्न सक्नुहुन्छ। मलाई चाहिँ यसबाट हामीले भिडियोहरु लिख्ने हो हैन, हामीले यसमा भिडियोबाट अर्निङ गर्ने हो। भिडियोमा क्लिक गर्नु होला। जस्तै हामीले यो सर्च गरिसकेपछि यहाँ तपाईहरुले भिडियोहरु पाउनु हुनेछ। यहाँ फर्स्टमा दिएका यिनी भिडियोहरु चाहिँ यिनलाई चाहिँ पैसा तिर्नुपर्ने हुन्छ हैन। तपाईले अरु भिडियो पनि हेर्न सक्नुहुन्छ। जस्तै मनी मात्रै हालेर हेरौँ। देख्न सक्नुहुन्छ यिनी चाहिँ पैसा तिर्नुपर्ने हुन्छ हैन। यिनी तीनटा भिडियो चाहिँ पैसा तिर्नुपर्ने भनेको छ। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ 94 भिडियोज अफ मनी। यो फ्री छ हैन। 94 वटा भिडियो भनेको बहुत धेरै हो हैन। यिनलाई चाहिँ हामीले युज गरेर भिडियो र अडियोलाई एड गरेर हैन, एड गरेर हामीले यसबाट अर्निङ गर्ने हो। जस्तै हामी भिडियो डाउनलोड गर्नको लागि जस्तै हामीले यो भिडियो डाउनलोड गरेर हेरौँ। यो भिडियो डाउनलोड गर्नको लागि तपाईलाई फर्स्टमा यहाँ फ्री डाउनलोड भन्ने अप्सन दिएको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि कति एमबी को कति साइजको डाउनलोड गर्न चाहनुहुन्छ तपाईले। तपाईले यदि यो डाउनलोड गर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुस्। मैले यसमा डाउनलोड क्लिक गरेर डाउनलोड गरे। डाउनलोड गर्दाखेरि यो ड्याशबोर्ड खुल्दैछ। यहाँ तपाईले तल देख्न सक्नुहुन्छ यहाँ डाउनलोड भनिसकेको छ। यो डाउनलोड स्टार्ट भइसक्यो, कम साइजको छ, त्यही भएर यसलाई हल्का थोरै टाइम लाग्नेछ। यो तपाईले यसबाट फ्रीमा यो भिडियोहरु डाउनलोड गर्न सक्नुहुन्छ। जसले चाहिँ तपाईले एड गरेर भिडियो सर्ट कपिराइट फ्री भिडियो यो तपाईले युट्युबमा हाल्दा फेरि कपिराइट स्ट्राइक पनि आउँदैन हैन। त्यही भएर चाहिँ मैले तपाईलाई यो साइट शेयर गरेको हो। यसमा चाहिँ तपाईले इमेजहरु पनि डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै इमेजमा क्लिक गर्नु होला। इमेजमा क्लिक गरिसकेपछि यो सर्च हान्नु होला हैन। सर्च हानिसकेपछि यहाँ फर्स्टमा आउने यिनलाई चाहिँ पे गर्नुपर्छ हजुरले हैन। यहाँ लिमिटेड डिल भनेको चाहिँ 20% अफ। यो कुपन कोड युज गरिसकेपछि तपाईले 20% अफमा पाउनुहुन्छ भनेपछि यसमा पैसा तिर्नु पर्छ। यहाँ तल तपाईले देख्न सक्नुहुन्छ एकदमै धेरै छन्, 123 वटा पिक्चरहरु छन्। यो ट्याग यो मेक मनी भन्ने ट्यागमा रहेका हैन। यिनलाई चाहिँ तपाईले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ विदाउट वाटरमार्क। यिनलाई डाउनलोड गर्न चाहनुहुन्छ भने यिनमा वाटरमार्क आउनेछ हैन। त्यही भएर तपाईले यिनी तल आएका फ्रीमा आएका यिनी फोटोहरुलाई फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। अनि यसलाई डाउनलोड गरिसकेपछि तपाईलाई अर्को चाहिएको हुन्छ अडियो, फ्री अडियोको लागि तपाईहरु
गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ गुगल लाइब्रेरी भनेर हैन, युट्युब लाइब्रेरी भनेर। युट्युब अडियो लाइब्रेरीमा जानु होला। यहाँ तपाईले देख्न सक्नुहुन्छ युट्युब म्युजिक लाइब्रेरी। यहाँ आइसकेपछि तपाईले अनलिमिटेड अडियोहरु पाउनुहुन्छ ब्याकग्राउन्डमा युज गर्ने हैन। यहाँ तपाईलाई मैले सुनाउँछु। यस्तै नै हो हैन, तपाईले यस्तै तरिकाका बहुतै अनलिमिटेड छन् है। जति पनि तपाईले यसमा पाउन सक्नुहुन्छ। जति स्क्रोल गरे पनि यसमा सकिदैन। तपाईले यसलाई डाउनलोड गर्नु छ भने यहाँ डाउनलोडमा क्लिक गर्नु होला। डाउनलोडमा क्लिक गरिसकेपछि यहाँ तपाईको डाउनलोड स्टार्ट भइसक्यो हैन। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो डाउनलोड स्टार्ट भइसकेपछि तपाईले यो दुईटालाई एड गर्नको लागि तपाईले कुनै भिडियो एडिटर डाउनलोड गर्नुहोस्। यदि तपाईले मोबाइल युज गर्नुहुन्छ, मोबाइलबाट भिडियोहरु अपलोड गर्नुहुन्छ भने भिडियो काइन मास्टरबाट तपाईले एकदमै राम्रो एप हो हैन। काइन मास्टरबाट तपाईले एडिट गर्न सक्नुहुन्छ। यदि तपाईले पीसी ल्यापटप चलाउनुहुन्छ भने तपाईलाई थाहा नै होला हैन, एडिटिङ एपहरु एकदमै धेरै छन्। मैले चाहिँ मुभावी भिडियो एडिटर भन्ने युज गर्छु। तपाईले पनि यो युज गर्न सक्नुहुन्छ। यदि तपाईलाई यो सजिलो लाग्छ भने तपाईले फिल्मोरा यस्तै धेरै छन् जुन तपाईले युज गरेर एकदम सजिलो तरिकाले भिडियो एडिट गरेर युट्युबमा अपलोड गर्न सक्नुहुन्छ। यही तरिका हो हैन। यसरी चाहिँ तपाईले एड गरिसकेपछि तपाईले भिडियो अपलोड गर्नको लागि तपाई सिम्पल आफ्नो च्यानल क्रिएटर स्टुडियोमा जानु होला। क्रिएटर स्टुडियोमा गइसकेपछि तपाईले भिडियोहरु एडिट गरिसकेपछि अडियो र भिडियोलाई एकैचोटी एड गरिसकेपछि सेम साइजमा राखिसकेपछि तपाईले आफ्नो युट्युब च्यानल खोल्नु होला। युट्युब च्यानल खोलिसकेपछि भिडियो अपलोड गर्नको लागि क्रिएटमा क्लिक गर्नु होला। क्रिएटमा क्लिक गरिसकेपछि यहाँ तपाईले अपलोड भिडियोमा क्लिक गरेर तपाईले सिलेक्ट गर्नु होला। आफूले कहाँ एडिट गरेको भिडियो यहाँ अपलोड गरिदिनु होला। अपलोड गरिसकेपछि एसइओ गर्नुपर्ने हुन्छ यसको लागि हैन। तपाईले टाइटल चाहिँ एकदमै राम्रो राख्नु, जुन सर्च गर्दा फेरि फर्स्ट र्याङ्क गरुन् हैन। जस्तै मैले यहाँ लेख्छु कपिराइट भिडियो, नन कपिराइट भिडियो लेख्छु। अनि यो लेखिसकेपछि यसलाई हामीले डिस्क्रिप्सनमा पनि यही लेख्नेछु हैन। यस्तै गरेर तपाईले थम्बनेल युज गर्न सक्नुहुन्छ। थम्बनेल युज गरिसकेपछि यसलाई प्लेलिस्टमा तपाईले एड गर्न सक्नुहुन्छ। यदि तपाईको यस्तै प्रकारको अरु प्लेलिस्टहरु पनि छन् भने तपाईले प्लेलिस्टमा एड गरिसकेपछि ट्याग्सहरु हाल्नको लागि मोर अप्सनमा गएर ट्यागले नै तपाईको भिडियोलाई र्याङ्क गराउने हेल्प गर्छ हैन। त्यही भएर तपाईले यहाँ ट्यागहरु एड गर्नु होला। यस्तै प्रकारले तपाईले ट्यागहरु राख्न सक्नुहुन्छ हैन। नन सीओपी यस्तै तरिकाले तपाईले ट्यागहरु राख्न सक्नुहुन्छ। ट्यागहरु राखिसकेपछि भिडियोको ल्याङ्ग्वेज सिलेक्ट गर्न सक्नुहुन्छ या नगरे पनि हुन्छ। जन तपाईले के जान्नु भएको छ क्याटेगोरी हैन, भिडियोको क्याटेगोरीहरु सब सिलेक्ट गरिसकेपछि तपाईले नेक्स्ट गर्नु होला। फिनिश प्रोसेसिङ भइसकेको छ हैन। तपाईले चाहिँ एन्ड स्क्रिन एड गर्न मिलेको छैन किनकि भिडियो एकदमै सर्ट छ हैन। 25 सेकेन्ड भन्दा लामो हुनुपर्छ भिडियो यसको लागि। सो नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि तपाईले यो भिडियोलाई प्राइभेट हैन, अनलिस्टेड हैन, पब्लिक गर्नुपर्ने हुन्छ। पब्लिक गरिसकेपछि तपाईले पब्लिशमा क्लिक गर्नु होला। पब्लिशमा क्लिक गरिसकेपछि तपाईको भिडियो अपलोड भइसक्यो। अपलोड भइसकेपछि तपाईले यहाँ शेयर गर्न चाहनुहुन्छ भने आफ्नो सोशल मिडियामा तपाईले शेयर गर्न सक्नुहुन्छ। तर अहिले मैले शेयर गर्दिन। तपाईले यहाँ देख्न सक्नुहुन्छ भिडियो चाहिँ अपलोड भइसकेको छ। देख्न सक्नुहुन्छ यो मैले भर्खर अपलोड गरेको भिडियो चाहिँ 20 सेकेन्डको हैन। यो भन्दा पहिला पनि मैले एड गरेको थिएँ। यहाँ तपाईले देख्न सक्नुहुन्छ। यस्तै तरिकाले तपाईले भिडियो अपलोड गर्न सक्नुहुन्छ र एकदमै राम्रोसँग अर्निङ गर्न सक्नुहुन्छ। तपाईले यस्तै तरिकाले यो चाहिँ एउटा पेसिभ इन्कम हो हैन। तपाईले यस्तै तरिकाले अर्निङ गर्न चाहनुहुन्छ भने मलाई भन्न सक्नुहुन्छ। कमेन्ट बक्समा तपाईले भन्नु होला कि तपाईले एक्टिभ इन्कम गर्न चाहनुहुन्छ या पेसिभ इन्कम गर्न चाहनुहुन्छ।
मैले तपाईँलाई त्यस्तै प्रकारको भिडियोहरू लिएर आउने छु जसबाट तपाईँलाई अर्निङ गर्न एकदमै सजिलो हुन्छ। र मेरो भिडियोहरू हेरेर तपाईँले एकदमै राम्रो अर्निङ गर्नुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि मैले यस्तै भिडियोहरू हजुरहरूको लागि डेली या नयाँ नयाँ साइटहरू आउँदाखेरि तपाईँलाई छिटै नै लिएर आउनेछु र तपाईँले त्यसबाट एकदमै राम्रो अर्निङ गर्न सक्नुहुनेछ। र यो भिडियोलाई पनि लाइक गर्न नभुल्नु होला। धन्यवाद।